नमस्ते साथीहरु, स्वागत गर्न चाहन्छु फेरि पनि सजिलो किचन च्यानलको स्पेशल अर्को एउटा भिडियोमा। आज चाहिँ हामीले लोटन कुखुराको मासु अनि छोटे धानको यो जुन चामल हुन्छ त्यसलाई बनाउने छौं र स्पेशली भन्दाखेरि चाहिँ लोटन कुखुरा चाहिँ मैले आगोमा बनाउन खोजिरहेको छु। म घरभन्दा अलिकति बाहिर रहँदाखेरिको समयमा मकवानपुर स्टाइलमा मकवानपुर रहँदाखेरिको समयमा बनाएको थिएँ। अति नै स्वादिलो बनेको थियो यो लोटन कुखुराको मासु। मज्जाको स्वादिलो बन्ने र आगोमा बनाउने स्वाद भनेपछि त कुरा नै बेग्लै भइहाल्यो। दाउरामाथि बनाएको खानाको मजा नै बेग्लै पनि रहने गर्दछ। जसको लागि चाहिँ कुखुरा काट्नुको लागि चाहिँ एउटा यो भाँडामा यसरी पानी तताइएको छ र कुखुरा यो नै हो। यो लोटन कुखुरा मज्जाको लगभग 4 किलो जतिको छ है यो भाले चाहिँ। र यसरी काटेर तयार यसरी गरिदै पनि छु। हल्का यसरी पोलेर तयार गर्दाखेरिमा झनै स्वादिलो हुनलाई मद्दत गर्छ। र सबैतिर यसरी पोलेपछि यसलाई अब काट्नको लागि तयार पनि भइसकेको छ। र आफूलाई चाहिने जति मासु यसरी मजाले यसलाई यसरी काटी पनि रहेको छु। एकदमै रमाइलो महसुससँग बनाइएको थियो यो मासु चाहिँ लोटन कुखुराको स्वादिलो तरिकाले। अब चाहिँ बनाउनको लागि एउटा कराईमा तोरीको तेललाई यसरी राखिदिने। लोटन कुखुराको मासुमा तोरीको तेल एकदमै मिठो हुन्छ। तेजपात अलिकति राखेर सुकेको खुर्सानी पनि सँगै राखिदिने र अब मासुलाई माथिबाट राखिदिनु पर्छ। सबै मासुहरूलाई यसरी मजाले एकपल्ट चलाइदिने। आगो पनि मजाले दाउरासँग लागि पनि रहेको छ। अब यो मासुलाई एक साइड मजाले फ्राई हुनलाई यतिकै छोडिदिने र एक साइड फ्राई हुन थालिसकेपछि अर्को साइडलाई यसरी पल्टाउँदै फेरि आगो मजाले लगाएर पकाउन थाल्ने र फेरि पनि बीचमा यसरी चलाउँदै तयार गर्ने। र यसरी मासु चाहिँ लगभग हाम्रो रातो मजाको फ्राई हुन थाली पनि सकेको छ। माथिबाट प्याजलाई राखिदिने, सँगै अलिकति अदुवा र लसुनलाई पनि राखिदिने। अब यी सबै सामग्रीहरूलाई चलाइदिने। अब केही समय मजाले फेरि आगो लगाएर पकाउनलाई छोड्ने र बेसारको धुलोलाई राखिदिने। अलिकति जिरा र धनियाको धुलोलाई राखिदिने। स्वाद अनुसारको धुलो खुर्सानी पनि राख्ने र अलिकति स्वाद अनुसारको नुन पनि राखिदिने र फेरि पनि यसलाई यसरी चलाइदिनु पर्छ। अब चाहिँ टमाटरलाई राख्ने र चलाइदिने। राम्ररी राखेर टमाटर चलाएपछि हरियो खुर्सानी पनि थोरै राखिदिने र यसलाई पनि यसरी चलाउँदै पकाउने। अब अलिकति चिकन मसलालाई पनि मैले राखेको छु। चिकन मसला अप्सनल हो, राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ। र यसरी मासु तयार पनि भइरहेको छ। अलिकति आवश्यकता अनुसारको पानी थोरै राख्ने र यसरी चलाउने। अब यसलाई मजाले पाक्नलाई छोडिदिने ताकि मासुभित्र मजाले यो मसलाको झोलहरू लागोस् र जसले गर्दाखेरि मासुको स्वाद नै कमालको होस्। थोरै गरम मसलालाई राख्ने। गरम मसला चाहिँ खलमा कुटेर राखेको थिएँ र चलाइरहने। आजको रेसिपी कस्तो लागेको छ कमेन्ट पनि गर्नुहोस्। अलिकति मैले यसमा पुदिना पनि राखिदिएको छु र यसलाई पनि यसरी चलाइरहेको छु। र यतिको भएपछि लगभग हाम्रो लोटन कुखुराको मासु तयार पनि भएको छ। मैले चाहिँ अति नै स्वादिलो यसलाई मानेको थिएँ र यसरी तयार गरेको यो लोटन कुखुराको मासुलाई मैले यसरी सर्भ गर्न खोजिरहेको छु। अलिकति छोटे चामलको यो भात अनि त्यसपछि पापड, काँक्रो, अलिकति कागती, खुर्सानी राखेर तयार गरेको थिएँ। आजको रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक, शेयर, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनुहोस्। यस्तै नयाँ नयाँ रेसिपी फेरि पनि तपाईँको बिचमा लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।